नमस्कार। आजको कक्षामा म कक्षा 8 मा रहेको सामाजिक शिक्षा अध्ययन अथवा सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा पाठको एकाइ सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा किताबको एकाइ 4 मा रहेको नागरिक चेतना शीर्षक अन्तर्गतका विभिन्न पाठहरूको बारेमा छलफल गरिन्छौँ। सबभन्दा पहिला नागरिक चेतना भन्ने बित्तिकै नागरिक भनेको चाहिँ आम जनताहरू हो र जो चाहिँ सचेत जनता, जो चाहिँ नियम कानुन अथवा देशको नियम कानुनभित्र रहेर देशका नियमहरू पालना गरेर बस्ने एउटा जनसमुदायहरू, ती सबै देशभित्रका जनताहरूलाई चाहिँ नागरिकको रूपमा लिन सकिन्छ भने उनीहरूमा हुने चेतना अथवा उनीहरूलाई कसरी चेतना दिने, उनीहरू के कस्तो चेतना छ भन्ने चाहिँ नागरिक चेतना भन्ने पाठ रहेको छ र यसको हामी आज सशर्ती वाचन गरौँ र यहाँ भएका विभिन्न क्रियाकलापहरूमा पनि हामी छलफल गरौँ। सबभन्दा पहिला यो नागरिक चेतना पाठ पढिसकेपछि हामीले जान्नुपर्ने अथवा त्यसभन्दा पछि चाहिँ हामीले के कुरा जान्छौँ त, यस सिकिसकेपछि हामीलाई हुने सिकाइका उपलब्धिहरू के हुन् त, त्यो यहाँ उल्लेख छ। यस एकाइको अन्त्यमा विद्यार्थीहरू निम्नलिखित कार्यहरू गर्न सक्षम हुनेछन्: सामाजिक नियमहरूको पालना गर्न, मानव अधिकारको उपयोग र संरक्षण गर्न, समावेशीकरणको अवधारणा अनुसार व्यवहार गर्न, वर्तमान संविधानका विशेषताहरू पत्ता लगाउन, देशको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको परिचय दिन, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रका व्यवस्थामा नागरिकले खेल्नुपर्ने भूमिका बताउन र सो अनुरूप व्यवहार गर्न। भनेपछि यी सबै कुराहरू चाहिँ अहिले हामीले नबुझे पनि अथवा सुरुमा हेर्दाखेरि सामाजिक नियम भनेको के हो, मानवाधिकार भनेको के हो, समावेशीकरण भनेको के हो भन्ने कुरामा हामी अहिले अन्योलता छौँ भने पनि यो एकाइभित्रका सबै पाठहरू पढिसकेपछि यी उल्लेखित सिकाइका उपलब्धिहरू र यति कुराहरू चाहिँ हामी सक्षम हुनेछौँ, यति कुरा हामीमा ज्ञान हुनेछ। हेरौँ सामाजिक नियम भनेको के रहेछ त। एकाइ 4 को पाठ 1 मा सामाजिक नियम भन्ने छ। समाजका सदस्यहरूको सहमतिमा समाजलाई स्वस्थ, सुन्दर र व्यवस्थित राख्न नियमहरू बनाएका हुन्छन्। यस्ता नियमहरू नै सामाजिक नियम हुन्। सबै सामाजिक नियमहरूले कानुनी मान्यता पाएका हुँदैनन्, तर समाजमा आपसी सद्भाव, सहयोग र भाइचारा कायम राख्न यसले मद्दत गर्छ। यस्ता नियमहरूले सामाजिक अपराध न्यून गर्न समेत सहयोग पुर्याउँछ। समाजका प्रत्येक व्यक्तिले समाजका नियमहरू पालना गर्नुपर्छ भनेको समाजका नियम भनेर के रहेछ त, समाजका सदस्यहरूको सहमतिमा अथवा समाजका सदस्यहरू भन्नाले त्यो निश्चित समाज पनि हुन्छ। त्यो समाजका सदस्यहरूले बनाउने नियमहरू पनि राज्य नियन्त्रित हुन्छन् अथवा राज्यले बनाएको कानुन नियमको मातहतमा रहेर त्यसमा उल्लङ्घन नहुने खालका विभिन्न नियमहरू समाजले बनाएका हुन्छ। हो तिनी नियमहरू चाहिँ जसले चाहिँ समाजलाई एकताको सूत्रमा बाँड्न अथवा भाइचारा, सद्भाव कायम राख्न र एकले अर्कालाई सहयोग पुर्याउने खालका सकारात्मक विकास हुने खालका कुराहरू चाहिँ जुन समाजले बनाएको हुन्छ ती चाहिँ सामाजिक नियमहरू हुन् र त्यो सबै नियमहरू समाजका व्यक्तिहरूले पालना गर्नुपर्छ भन्ने पहिलो अनुच्छेदमा छ। दोस्रो अनुच्छेदमा रहेको छ सामाजिक नियमहरू। दोस्रो अनुच्छेदमा छ सामाजिक नियमहरू परम्परागत रूपमा स्थापित मान्यतामा आधारित हुन्छन्। यी नियमहरू समयअनुसार फरक हुन सक्छन्। सामाजिक नियमहरूलाई कार्यान्वयन गराउन गुठी, टोल सुधार समिति, आमा समूह, स्थानीय क्लबहरू जस्ता सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेका हुन्छन्। सामाजिक नियमहरूको पालना नगर्ने व्यक्तिलाई समाजले दण्डित वा बहिष्कृत गर्छ।
समय र परिस्थितिसँगै समाजका सदस्यहरूले यस्तो नियमलाई परिवर्तन गर्छन्। समय र परिस्थिति अनुरूप परिवर्तन हुन नसक्दा यसले सामाजिक कुरीतिको रूप समेत लिन सक्छ। भनेको के रहेछ त भन्दा समाजका नियमहरू चाहिँ पहिला परम्परागत रूपमा जुन बेला चाहिँ राज्यको पहुँच थिएन अथवा अहिलेको जस्तो प्रजातान्त्रिक राज्य गाउँ गाउँ टोल टोल र ओडा ओडामा पुग्ने अवस्था थिएन स्थानीय सरकारहरू, त्यो बेलामा चाहिँ स्थानीय समाजहरूले अथवा स्थानीय व्यक्तिहरूले विभिन्न नाममा सङ्घ संस्थाहरू गठन गर्छन्। जस्तै यहाँ गुठीको कुरा भएको छ, टोल सुधार समिति, आमा समूह, स्थानीय त विभिन्न क्लबहरू हुन्छन्, सङ्घ संस्थाहरू हुन्छन्। त्यसका साथसाथै अझ पुरानोतिर जाने हो भने त त्यहाँ जिम्वाल प्रथा, मुखिया प्रथा जस्ता विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू हुन्थे र तिनीहरूले चाहिँ समाजमा ल एन्ड अर्डर अथवा नियम कानुन पालना गराउने खालका कामहरू गराउँदै आउने त्यस्ता संस्थाहरू चाहिँ सामाजिक संस्था अन्तर्गत हुन्, जसले चाहिँ सामाजिक नियमको निर्माण र त्यसको लागू गर्ने कामका साथसाथै सामाजिक नियमहरू उल्लङ्घन गर्नेहरूलाई दण्ड जरिमाना जस्ता कामहरू पनि गर्दै आएका थिए। र पछिल्लो समयमा यदि सामाजिक अथवा राज्यले मा आएका परिवर्तन, राजनीतिक परिवर्तन सँगसँगै यस्ता कुराहरू पनि परिमार्जन हुँदै आउनुपर्छ र आएका छन्। र यदि त्यसरी चाहिँ परिस्थिति सँगसँगै अथवा परिवर्तन सँगसँगै यदि परिवर्तन भएनन् भने चाहिँ त्यस्ता संस्थाहरूले चाहिँ कुरीतिका रूपमा पनि हुन सक्छन्। त्यो पनि हामी सचेत बन्नुपर्छ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने सामाजिक नियमहरू बनाउँदाखेरि सामाजिक सङ्घ संस्था आदिले राज्यका कानुन नियम अधिकार सबैलाई पालना गर्नुपर्ने हुन्छ। यसरी यहाँ यी कुराहरूमा यहाँ अब हामी स्थानीय पत्रिकामा प्रकाशित निम्नलिखित समाचारहरूको अध्ययन गरौँ भने चाहिँ यो अध्ययन गर्दा पनि हामी थप यही सामाजिक नियमहरूका बारेमा केही बुझ्छौँ। गाउँलाई गाउँ भेलाद्वारा सामाजिक नियम पारित भने चाहिँ यसरी के त गाउँ गाउँमा विभिन्न भेलाहरू हुन्छन्। गाउँलाई स्वस्थ र सुन्दर बनाउने उद्देश्यले गाउँ भेलाले स्थानीय टेकबहादुर मुखियाको संयोजकत्वमा टोल सुधार समिति गठन गरेको छ। भेलाले केही सामाजिक नियमहरू पनि पारित गरेको छ। उक्त नियम नमान्ने व्यक्तिलाई टोल सुधार समितिको नियमअनुसार कारबाही गर्ने निर्णय समेत गरिएको छ। भेलाले पारित गरेका सामाजिक नियमहरू के रहेछन् त? गाउँमा मादक पदार्थ बेचबिखन गर्न नपाइने, रातिको 11 बजेपछि अत्यन्त जरुरी काममा बाहेक हिँडडुल गर्न नपाइने, फोहोर मैला जथाभावी फाल्न नपाइने, कसैको घरमा आपद विपद पर्दा गाउँका सबै घरबाट अनिवार्य रूपमा भेला भई सहयोग गर्नुपर्ने, विवाद उत्पन्न भएमा गाउँलेहरूको रोबरमा टुङ्गो लगाउने हो। यस्ता चाहिँ यो एउटा हामीले पत्रिकामा प्रकाशित लेख अथवा सानो अंशबाट पनि के थाहा हुन्छ भने यसरी चाहिँ प्रत्येक गाउँमा आफ्नै आफ्नै नियम, त्यहाँको अवस्था हेरेर विभिन्न किसिमका नियमहरू लाउन सकिन्छ। र यी सबै नियम के छन् त? सकारात्मक र समाजलाई सुधार गर्ने खालका, समाजलाई सहयोग गर्ने खालका र त्यहाँ भएका नराम्रा पक्षहरू जस्तै मादक पदार्थ खाने, बेचबिखन गर्ने जस्ता कामहरूमा प्रतिबन्ध, अनि त्यसपछि रातिको समय हिँडडुल गर्न नपाइने, फोहोर फाल्न नपाइने जस्ता यस्ता नियमहरूले के गर्छ त? समाजलाई जहिले पनि सुधार उन्मुख राख्छ। र यस्तै कुराहरू नै सामाजिक नियम अन्तर्गत पर्दछन्। र सामाजिक नियमहरू निर्माण गर्दा जहिले पनि राज्यका कानुन तथा नियम संविधानहरूलाई पनि ख्याल गर्नुपर्छ। किन त वर्तमान समयमा चाहिँ यदि जथाभावी अथवा मान्छेको मानवाधिकार हनन हुने गरी, कसैको स्वतन्त्रता हनन हुने गरी पनि सामाजिक नियमहरू बनाउनु चाहिँ हुँदैन। त्यो कुरा चाहिँ अहिले समाजका स्थानीय सङ्घ संस्थाहरूले पनि ध्यान दिनुपर्छ। अब यहाँ यिनै कुराहरू
क्रियाकलाप गर्न चाहिँ हामी के सक्छौँ भन्दा नियमहरूको पालना गराउन, उत्प्रेरणा जगाउने खालका क्रियाकलाप गराउन, अर्थी उपदेश पनि व्यावहारिक कार्यहरूको अभ्यासद्वारा अनुभूति जगाउने खालका प्रयोगात्मक क्रिया गराउनुहोस् भनेको छ। यसमा हामीले यस्ता प्रयोगात्मक क्रियाकलाप के गर्न सक्छौँ त हामी समाजमा सरसफाइ अभियान चलाउन सक्छौँ, हामी समाजमा कसैलाई आपद विपद परेको बेला सहयोग गर्न सक्छौँ, हाम्रै साथीभाइमध्ये विद्यालयमा होस् अथवा कतै होस् समस्या परेको बेलामा नि हामी सबैजना मिलेर सहयोग गर्न सक्छौँ। दैविक प्रकोप, प्राकृतिक प्रकोपहरू भएका बेलामा हामी सहभागी भएर सहयोग गर्न सक्छौँ भनेदेखि यदि समाजमा गलत कुराहरू रहेछ, अन्धविश्वासहरू रहेछ भने हामी जस्तो सचेत विद्यार्थीहरूले यो चाहिँ सामाजिक नियम गलत हो भनेर त्यसलाई सुधार गर्नलाई सबैमा चेतना फैलाउन सक्छौँ। यस्ता क्रियाकलापहरू चाहिँ हामी विद्यार्थीहरूले गर्नुपर्ने हुन्छ। यसै भित्रका केही क्रियाकलापहरू छन्, यसमा हामी छलफल गरौँ। तिम्रो समाजमा प्रचलनमा रहेका सामाजिक नियमहरूका बारेमा अभिभावकहरूसँग सोधी सूची तयार पार र 4-5 जनाको समूह बसेर छलफल गरी साझा सूची तयार पार, त्यसपछि कक्षामा प्रस्तुत गर र छलफल गर भनिएको छ। यो कसरी गर्ने त भन्दा हाम्रो समाजमा अथवा हामी विद्यार्थीहरू पनि फरक फरक समाजमा आएका हुन्छौँ। जस्तै मानौँ हामी एउटा कक्षामा 30-40 जना छौँ भने त्यो 30-40 जना परिवारबाट आएका हुन्छौँ। तिनीहरूको टोल पनि 4-5 वटा फरक फरक हुनसक्छ। हो, त्यो मध्ये चाहिँ आफ्नो आफ्नो परिवारमा प्रत्येक व्यक्तिले के छ त सामाजिक नियम, हाम्रो समाजका के संस्थाहरू छन् ती सबै चाहिँ सामाजिक नियमहरू लेखेर ल्याउने, अनि त्यसपछि त्यसको 5-5 जनाको अथवा 4 जना 5 जना 6 जना कतिको हुन्छ विभिन्न समूह बनाउने र त्यो एउटा समूहले चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ सबैको यता दोहोरिएका बुँदाहरू नराखिकन त्यो फरक फरक खालका चाहिँ फरक फरक ठाउँबाट फरक फरक विद्यार्थी ल्याएकालाई चाहिँ यो चाहिँ साझा हो, यो चाहिँ ठिक छ समाजमा लागू हुन भन्ने खालका कुराहरू ल्याएर चाहिँ त्यसको एउटा सूची तयार पारिसकेपछि त्यो चाहिँ हामीले कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसबाट हामीलाई के हुन्छ त थप सामाजिक नियम भनेको के हो, कसरी पारित गरिन्छ भन्ने एउटा हामीसँग सामाजिक क्रियाकलाप बढ्छ। दोस्रोमा के छ, तिम्रो गाउँ समाजमा भएका सामाजिक सङ्घ संस्थाहरूको पहिचान गर र ती संस्थाले सामाजिक नियमको पालनामा खेलेका भूमिकाहरूका बारेमा उक्त संस्थाका पदाधिकारीहरूसँग जानकारी लिई संस्थाको परिचय, उद्देश्य, पदाधिकारी र संस्थाले हालसम्म गरेका कामहरूको सम्बन्धमा प्रतिवेदन बनाई कक्षा प्रस्तुत गर भनेको। हाम्रो गाउँ समाजमा पनि विभिन्न किसिमका सङ्घ संस्थाहरू हुन्छन् र ती संस्थाहरूले चाहिँ समाजमा नियम पालना गराउनको लागि, मान्छेलाई जनचेतना जनाउनको लागि के काम गरेका छन् त त्यसको बारेमा चाहिँ त्यस संस्थामा रहेका व्यक्तिहरू, पदाधिकारी भन्नाले त्यो संस्थाका जिम्मेवार सदस्य, अध्यक्ष के हुन्छन् ती व्यक्तिहरूसँग चाहिँ त्यो संस्थाको बारेमा जानकारी राख्ने, संस्था उनीहरूको स्थापना गर्नुको उद्देश्य के हो र त्यस संस्थाले अहिलेसम्म चाहिँ के काम गर्यो, के लक्ष्य राखेर स्थापना भएको थियो भन्ने कुराहरू पनि तयार पारेर हामी अर्को क्रियाकलाप गर्न सक्छौँ। अनि त्यसै गरी अर्को 3 नम्बरमा तिम्रो समाजमा रहेका सामाजिक कुरीतिहरूको खोजी गरी तिनीहरूलाई परिवर्तन गर्न कस्तो भूमिका खेल्छौ कक्षामा प्रस्तुत गर भन्छ। कुरीति भनेको चाहिँ यही कुनै समयमा ती सामाजिक नियम थिए होलान् तर समय परिवर्तन अनुसार चाहिँ ती पहिला बनाएका सामाजिक नियमहरू कुरीतिका रूपमा आएका हुन्छन्। त्यस्ता जस्तै दाइजो प्रथाहरू, अनि त्यसपछि देउकी प्रथाहरू, अनि छाउपडी प्रथाहरू, यस्ता अनेकन समाजमा हुन्छन् कि जो चाहिँ कुरीतिका रूपमा अथवा कुनै समयमा नियम बनाएका कुराहरू पनि अहिले चाहिँ त्यो चाहिँ नराम्रो अथवा त्यो चाहिँ नराम्रो खालको नियमका रूपमा आएका हुन्छन्। त्यस्ताहरू चाहिँ के गर्ने त तिनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ छलफल गर्नुपर्छ, किनकि हामी विद्यार्थीहरू सचेत वर्गमा पर्छौँ। त्यसै गरी तलको समाचार पढी सोधेका प्रश्नको जवाफ देऊ भनेको छ। अब यहाँ यी सामाजिक नियम सम्बन्धी विभिन्न प्रश्नहरू रहेका छन्। तलको समाचारमा सोधिएका प्रश्न, बालबालिकाहरूलाई विद्यालय नपठाउने, अभिभावकहरूलाई मासिक रु 100 जरिवाना, खोटाङ 20 असार भन्ने यो चाहिँ शीर्षक भयो। यसरी समाचार तयार हुन्छ। बुइपा गाउँका सर्वसाधारणहरूले
हरूले भेलाले गाउँमा अनिवार्य शिक्षा लागू गर्ने निर्णय गरेको छ। 5 वर्ष पुगेपछि पनि बालबालिका विद्यालय नपठाउने अभिभावकहरूलाई मासिक रु 100 जरिमाना तोकेको छ भन्नाले यो चाहिँ के त त्यहाँको एउटा सामाजिक संस्थाले अथवा टोल सुधार समितिले चाहिँ एउटा नियम बनाएको, शिक्षा सम्बन्धी नियम बनाएको छ। अब यही प्रश्नको यहाँ उत्तरहरू दिन सकिन्छ र यहाँ रहेका जति पनि अभ्यासहरू छन् तिनीहरू पनि के छ त यही माथिका प्रश्नहरूसँग सम्बन्धित छन्। जस्तै सामाजिक नियमहरूको पालना गर्नु हाम्रो कर्तव्य हो, यस भन्नाले पुष्टि गर भनेको छ। यो चाहिँ के त समाजमा रहेपछि हामी मानिसहरू सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भएपछि हामी यस समाजमा बसेका हुन्छौँ र हामी समाजमा बसिसकेपछि समाजका नियमहरूलाई पालना गर्नुपर्छ। यदि समाजमा बसेका समाजका सदस्यहरूले कुनै पनि समाजको नियमलाई पालन गरेन भने त्यो समाज नराम्रो बाटोमा जान सक्छ। समाजका सदस्यहरू समाजको नियमहरू उल्लङ्घन हुन सक्छ र त्यहाँ जहिले पनि समाजका सदस्यहरू सबै मिलेर बनाएको सादा अवधारणा पालना गर्नु सबै नागरिकहरूको कर्तव्य हो र त्यसकारण चाहिँ समाजले बनाएका सकारात्मक सामाजिक नियमहरूको पालनाले नै समाजमा सामाजिक सद्भाव, विकास र भाइचारा तथा मित्रताको भावना कायम गर्ने भएको हुनाले समाजका नियमहरू पालना गर्नु हामी सबैको अथवा हामी समाजका सदस्यहरूको जिम्मेवारी, कर्तव्य र दायित्व पनि हो भनेर लेख्न सकिन्छ। त्यसैगरी सामाजिक नियमहरू किन बनाइएका हुन्छन् भन्ने कुराहरू पनि माथि पाठमा आधारमा भइसकेपछि समाजका भएका विभिन्न आवश्यकताहरू पुरा गर्न, समाजलाई एउटा नियममा, सिस्टममा चलाउनको लागि, समाजमा भइपरि आउने समस्याहरूको समाधान गर्नको लागि, समाजमा हुने अन्याय, अत्याचार, खराब पक्षहरू अथवा विकृतिहरूलाई हटाउनको लागि र समाज, टोल आदिलाई सरसफाइ राख्नको लागि र समग्रमा समाजको विकासका लागि चाहिँ समाजका नियमहरू बनाइएका हुन्छन् र जुन चाहिँ राज्यका नियमहरूसँग नबाजिने गरी राज्य मातहत रहेर अथवा स्थानीय तहहरूको समन्वयमा, समर्थनमा आदि चाहिँ जुन चाहिँ कुरीतिका रूपमा नभइकन समाजलाई राम्रो पक्षमा डोर्याउने खालका नियमहरू बनाउनुपर्छ भनेर यहाँ भन्न सकिन्छ। त्यसैगरी कस्ता नियमहरूलाई सुधार गर्दै लैजानुपर्छ उदाहरणसहित लेख भनेको ठाउँमा समाजले बनाएका, परम्परादेखि बनाएका नियमहरू समाज अथवा समयअनुसार ती नियमहरू कुरीतिमा जान सक्छन् अथवा अहिलेको संविधान, नियम कानुनसँग बाजिन सक्छन्। ती नियमहरूले मान्छेको मानव अधिकार हनन हुन सक्छ, उनीहरूका विभिन्न किसिमका अधिकारहरू हनन हुन सक्छ। त्यसमा लैङ्गिक विभेद हुन सक्छ, जातीय विभेद हुन सक्छ, धार्मिक विभेद हुन सक्छ। ती जुन पुराना नियमहरू हो यस्ता सुधारहरूलाई चाहिँ गर्दै जानुपर्छ। त्यसमा उदाहरणको लागि देउकी प्रथा, छाउपडी प्रथा, छुवाछुतको प्रथा, दाइजो प्रथा यस्ता नियमहरू चाहिँ सुधार गर्न लानुपर्छ भनेको उदाहरण दिन सकिन्छ। त्यस्तै सामाजिक नियम पालनाले व्यक्ति र समाजलाई के कस्ता फाइदा पुग्छ भन्ने कुरा यो माथिको यो प्रश्न सँगसँगै मिल्छ। किन त समाज सकारात्मक जान्छ, समाजमा नियमहरूको पालना हुन्छ, समाजमा भाइचाराको वृद्धि हुन्छ, एकले अर्कालाई समस्या पर्या बेला सहयोग गर्छन् आदि इत्यादि चाहिँ माथि पाठका आधारमा यो पनि तिमीहरूले गर्न सक्छौ। र एकाइ 4 को पाठ 1 यति मैले आज छलफल गरेँ र यतिबाट अवश्य पनि तिमीहरूलाई यो पाठ थप बुझ्न र यसका अभ्यासहरू गर्न सहज हुन्छ होला भन्ने आशा राख्दै आजको कक्षा यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।